नमस्कार। सधैँ झैं आज पनि उपस्थित भइसकेको छु। मेरो नाम उमेश भट्टराई। सेयरसँग सम्बन्धित विषयवस्तु लिएर आजको मेरो विषयवस्तु रहेको छ के नेपालका जति पनि राष्ट्र बैंकहरूले जुन थर्ड क्वार्टरको विवरण सार्वजनिक गरेका छन्, के यो भित्र वास्तविकता कस्तो छ? के बैंकहरूको इन्कम स्टेटमेन्ट सुनिएको हो कि वास्तवमा मोटाइएको हो? यो बारेमा एउटा सानो छलफल लिएर उपस्थित भइसकेको छु। आउनुहोस् तपाईँलाई म आज यो विषयको बारेमा अगाडि बढाउन जाँदैछु। यदि तपाईँ सेयरसँग सम्बन्धित विषयवस्तुमा चासो राख्नुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। म तपाईँलाई स्क्रिन सेयर मार्फत अगाडि लिएर जाँदैछु। म तपाईँसँग एउटा न्युज यहाँ चेक गर्न जाँदैछु, न्युज देखाउन जाँदैछु। चैत मसान्तमा यस्तो देखियो 27 बैंकको अवस्था सबैभन्दा धेरै नाफा बढाउने एनएमबी बैंक अथवा विभिन्न बैंकहरूको चाहिँ अवस्था धेरै राम्रो देखाइएको छ, जुन चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्टहरूलाई कम्पाइल गरेर कुनै एउटा न्युज पोर्टलले छापेको छ। र यो पछाडिको भित्री रहस्य के छ त? कर्जा लगानीमा 9 महिनामा 13% बढ्यो निचे, कर्जा लगानी 23% वृद्धि। यो पढ्दाखेरि, यो न्युज पढ्दाखेरि हामीलाई लाग्छ धेरै ह्यान्डसम रिटर्न अथवा धेरै राम्रो रिटर्न दिनेवाला छ बैंकहरूले। के वास्तविक अवस्था नै यस्तो हो कि देशमा यस्तो महामारीको चपेट पोहोर साल र अहिले पनि महामारीको चपेटमा के बैंकहरूको अवस्था यस्तो हुनुमा कारण के हो त? के साँच्चै नर्मल कन्डिसनको कारणले यसरी व्यापक वृद्धि भएको हो? के अन्य सेक्टरहरू धाराशायी हुँदा बैंकिङ सेक्टर चाहिँ यति मजाले अगाडि बढ्नु कहाँसम्मको सही हो अथवा होइन भन्ने बारेमा हामी यहाँ छलफल गर्न जाँदैछौँ। अर्निङ पर सेयर 21 रुपियाँ छ एभरेजमा हाम्रो इन्डस्ट्रीको। पी रेसियो 14 को आसपास रहेको छ भनेपछि एभरेजमा चाहिँ सानिमाको 14, सेन्चुरीको 43 र नर्मल अनुपात चाहिँ 22 रहेको छ एभरेजमा। अब एभरेजमा पी 22 हुनु आफैमा अलिकति बढी नै हो, 20 सम्मको पीलाई ठिकठाक मानिन्छ। र अब खराब कर्जा घट्यो भनिएको छ। सबभन्दा ठुलो कुरो त यो खराब कर्जा घट्नुको कारणले प्रोफिटेबिलिटीमा सिधा असर गर्ने हो, प्रोफिट बढ्ने हो। मुख्य कारण चाहिँ यही रहेको छ। अब आधार दर घट्यो, आधार दर घट्दा चाहिँ तपाईँको अहिलेको सिस्टम अनुसार बैंकको मार्जिन अनुसारले प्रोफिट अथवा लोनलाई ब्याज लगाउने हो। त्यो कारणले आधा दर घट्दा बैंकको मार्जिनमा त्यति ठुलो फाइदा केही पनि हुन्न, त्यति धेरै ठुलो फाइदा देखिने किसिमको केही हुँदैन। अल्टिमेटली तपाईँको स्प्रेड दर चाहिँ 3.82 अथवा 82% छ, जुन चाहिँ औसतमा चाहिँ यो कम औसत असे स्प्रेड घटेको छ। स्प्रेड घट्दाखेरि चाहिँ अब झन् प्रोफिट बढ्नु त यो त अचम्मकै कुरा छ। सरसर्ती भन्नुपर्दा यी सम्पूर्ण न्युज अथवा यो न्युज कतिसम्म सत्य छ अथवा मैले सत्य मानिरहेको छु, किनभने नेसनल वाइड एउटा च्यानल अथवा न्युज यी न्युज पेपरबाट प्रकाशित हो। तपाईँ एउटा अचम्म कुरा यहाँ देख्नुहुन्छ। स्प्रेड दर गत वर्षको तेस्रो त्रैमासिकसम्ममा 5.11। यसको मतलब हरेक 100 रुपियाँको लोनमा बैंकले 5 रुपियाँ 11 पैसा कमाएको थियो पोहोर साल भने अहिले 3.82 कमाउँदा पनि यति राम्रो ह्यान्डसम रिटर्न देखिनुमा पक्कै पनि तपाईँ हामी एउटा नर्मल व्यक्तिले के सोच्न सक्छ भन्दा बैंकले त्यति राम्रोसँग कमाएर अथवा इन्ट्रेस्ट इन्कम बढेर खर्च घटेर र इन्ट्रेस्ट इन्कम बढेर कमा त पक्कै होइन यो चिज। यो कुरा त जसले पनि बुझ्छ यो न्युज पढ्ने बित्तिकै। यो न्युज राम्रोसँग पढ्नुभयो र अलिकति ब्याङ्किङ टर्म्सहरू बुझ्या मान्छेले यो नबुझ्ने त चान्सै छैन। अब यी सम्पूर्ण कुराहरू त आफ्नो ठाउँमा छँदैछन्, तर मलाई मेरो विचारमा लागेको यसको मुख्य कारण अरू केही पनि होइन, यही कारण हो, खराब कर्जा घट्यो। के छ भन्दा राष्ट्र बैङ्कको डाइरेक्टिभ अनुसार बैंकहरूको खराब कर्जा धेरै हुँदाखेरि 100% सम्म प्रोभिजन गर्नुपर्छ। प्रोभिजनको मतलब के हुन्छ भने बैंकले कमाएको प्रोफिटबाट कर्जाको रकम, जस्तै 10 लाखको कुनै कर्जा दिएको छ, त्यो 10 लाखको कर्जा चाहिँ खराब कर्जामा परिणत भयो भने प्रोफिट बैंकको 10 लाख रुपियाँले घट्यो, त्यो प्रोफिटमा आउँदैन, किनभने त्यति बराबरको एउटा के बनाउनु पर्छ, प्रोभिजन बनाउनु पर्छ। त्यो कारणले गर्दा नर्मल वर्षहरूमा बैंकहरूको प्रोफिट अचानक यति धेरै हुँदैन थियो र यसपालि हुनुको मुख्य कारणै खराब कर्जा घट्यो भन्ने कुरा मुख्य हो। त्यही कारणले गर्दा पनि होला आजको शेयर बजार, अहिले म हेरिरहेको छु शेयर बजार हेर्दाखेरि नेप्से इन्डेक्स बढिरहेको देखिया छ।
यस्तो अवस्थामा नेप्सी इन्डेक्स बढिरहेछ। अब कहीँ हदसम्म कतिपय चिजहरू डिमान्ड सप्लाईले हुने चिज हुन्, फन्डामेन्टल्ली पनि चल्छन्, डिमान्ड सप्लाईले पनि चल्छन्। नेपालको बजारको त त्यसै पनि विश्वास गरिहाल्नु पर्ने अवस्था त छैन। एक दिन बजार सर्किट अप्पर सर्किटमा बन्द भयो, अर्को दिन लोअर सर्किटमा बन्द भयो। नेपालमा त्यस्तो पनि घटनाहरू धेरै घटेका छन्। खैर यी चिजहरू त मैले एउटा प्रस्तुतिको रूपमा तपाईँहरूसँग प्रस्तुत गरेँ। यो कारण के कसो न्युजको एउटा एनालाइसिस गरेँ। अलिकति मलाई मनमा लागेको कुरा अथवा मेरो आफ्नो एनालाइसिस चाहिँ म तपाईँलाई अर्को एउटा स्क्रिन सेयर मार्फत तपाईँलाई देखाउन जाँदैछु, जसलाई मैले एउटा पावर पोइन्ट जस्तो बनाएको थिएँ। यो सम्पूर्ण देन चाहिँ मलाई लाग्छ नेपाल राष्ट्र बैंकको पोहोर सालको, जुन नेपाल राष्ट्र बैंकले पोहोर साल जुन दिएको थियो ढिल, राष्ट्र बैंकको सर्कुलर आएको थियो बैंक तथा वित्तीय संस्थाहरूलाई जुन प्याकेज दिएको थियो कोरोनाको कारणले, त्यही कारणले गर्दा चाहिँ यो खराब कर्जाको प्रोभिजन घट्यो। प्रोभिजन घट्ने बित्तिकै बैंकको प्रोफिटेबिलिटी बढ्यो, अर्थात् प्रोभिजन गर्नु नपरेपछि प्रोफिट बढेको हो जस्तो मलाई लाग्छ। तपाईलाई म देखाउँछु पोहोर साल राष्ट्र बैंकले के नीति ल्याएको थियो। आर्थिक पुनरुत्थानमा सघाउ पुर्याउन मौद्रिक सहजीकरण गर्ने उद्देश्यले मौद्रिक नीतिलाई लचिलो बनाई कर्जाको ब्याज दर कम हुने उपाय लागू गरिएको थियो। तपाईलाई याद होला 2077 सालको साउन महिनामा मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीतिको बारेमा मैले अलरेडी भिडियो बनाएको छु। तपाईलाई अरु डिटेलमा हेर्न मन छ भने तपाई तल डिस्क्रिप्सन लिंकमा लिंक मैले राख्दिएको छु, हेर्नु होला। हो त्यतिखेर मौद्रिक नीतिलाई चाहिँ अलिकति लचिलो बनाइएको थियो। अब कोरोनाको कोभिडको त्यति ठुलो इम्प्याक्ट परे हुनाले अलि सहज बनाउने हिसाबले त्यो हिसाबले आएको थियो। र गभर्नर ज्यूले पनि हिजो अस्ति नै भर्खर भन्नु भएको छ, भर्खरै न्युज आएको छ हिजो अस्ति, राष्ट्र बैंकको यो वार्षिक जुन इयरली फंक्सनमा उहाँले भन्नुभएको थियो मौद्रिक नीतिले चाहिँ राम्रो काम गरेको छ भन्ने कुरा गर्नुभएको थियो। अभियसली त्यतिखेरको मौद्रिक नीतिले अहिले राम्रो प्रभाव परेको छ देशको आर्थिक अवस्थामा। त्यतिखेर के ढिल दिएका थिए, त्यसका प्रभाव कसरी परे, थोरै म यहाँ छलफल गर्न जाँदैछु। अनिवार्य नगद अनुपातलाई 3% मा कायम राख्दै निक्षेप संकलनको दरलाई 1% को बिन्दुले र रिपो दरलाई 0.5% को बिन्दुले घटाइएको थियो। बैंकले अनिवार्य नगद राख्नुपर्छ, क्याश रिजर्भ भन्छ, सीआरआर भन्छ, त्यो राख्नुपर्छ। त्यो पैसा चाहिँ राख्दाखेरि तपाईले कहीं लोन दिन मिल्दैन अथवा त्यो पैसा चाहिँ तपाईको त्यतिकै बस्ने भयो। यो घटिसकेपछि यसले गर्दा बैंकमा लिक्विडिटी अलिकति सहज भयो र अनिवार्य नगदलाई घटाएर बैंकले थोरै अलिकति आफ्नो लिक्विडिटी अलि सहज बनाउनलाई यो काम गरिएको थियो। रिपो दर पनि अलिकति घटाइएको थियो। यसको पनि अलिकति असर देख्न सकिन्छ। यहाँ मुख्य असर देखिने पोइन्टहरुमा अहिले म जाँदैछु। विद्यमान पुनर्कर्जा सुविधालाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले नेपाल राष्ट्र बैंक पुनर्कर्जा कार्यविधि 2077 जारी गरी उपलब्ध कोषको 5 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउन सक्ने व्यवस्था गरेको थियो। पुनर्कर्जाको 70% रकम साना ऋणीहरूलाई प्रदान गर्ने नीति राष्ट्र बैंकले लिएको थियो। यो नीति अनुसार राष्ट्र बैंकले तपाईले आफ्नो गाउँघरतिर पनि यसो बुझ्नुभयो भने यो अनुदानवाला ऋणहरू निकाल्ने मान्छेहरू वात्तै बढेका छन् र सस्तो ब्याज दरमा पैसा मार्केटमा धेरै छरिएको छ, धेरै गएको छ। खैर अब त्यसको इम्प्लिमेन्टेसन पाटो कसरी के भनेर लगिएको थियो, के गरिएको थियो, त्यो पाटो आफ्नो ठाउँमा रहला। तर जे भए पनि मार्केटमा पैसा राम्रोसँग फ्लो भएको छ सस्तो ब्याज दरको। र 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनालाई विशेष पुनर्कर्जा उपलब्ध हुने व्यवस्था, यो चाहिँ विशेष किसिमको चाहिँ अरु एक्स्ट्रा पुनर्कर्जा दिने व्यवस्था चाहिँ 10 मेगावाट साना जलविद्युत आयोजनालाई गरिएको थियो। यसैको कारणले जलविद्युत सेक्टरमा चाहिँ अलिकति राम्रो चार्मिङ बढेको पनि पाइन्छ सानोतिनो जलविद्युत आयोजनाहरुमा, जुन तपाई नेप्सीमा पनि देखिरहनु भएको हुन सक्छ। किन भन्दा यसले गर्दा अब कस्ट कम हुने भयो, ब्याजको कस्ट कम हुने भयो, कस्टको कम हुने बित्तिकै प्रफिटेबिलिटी बढ्ने भयो। अर्को पोइन्ट रहेको छ बैंक तथा वित्तीय संस्थालाई 1% ब्याजमा निर्यात जन्य उद्योग र ऋण उद्योग लगायत तोकिएका क्षेत्रमा विशेष पुनर्कर्जा, 2% ब्याज दरमा लघु, घरेलु तथा साना उत्तम पुनर्कर्जा र 3% ब्याज दरमा तोकिएको क्षेत्रमा साधारण पुनर्कर्जा प्रदान गर्ने व्यवस्था गरेको राष्ट्र बैंकले यस्ता पुनर्कर्जामा ऋणीले क्रमशः 3, 5 र 5% ब्याज तिर्नुपर्ने व्यवस्था कायम गरेको थियो। भनेपछि यस्तो खाले कर्जाहरू ऋण उद्योग, त्यसपछि निर्यात जन्य उद्योग, लघु तथा घरेलुलाई चाहिँ राष्ट्र बैंकले चाहिँ अलि प्रोत्साहन गरेर
सबै मान्छेहरू आफैले काम गरून् भन्ने हिसाबले सस्तो ब्याज दरमा 3-5% को ब्याज दरमा चाहिँ लोनहरू अभाइलेबल गरिरहेको थियो। बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने कर्जाको निरन्तरताका लागि नियामकीय सहजता र छुट कायम गरेको थियो। अब रेगुलेसनै अलिकति कमजोर बनाएको थियो राष्ट्र बैंकले। रेगुलेसन जुन कडा नियमहरू थिए ती कडा नियमहरूलाई चाहिँ अलिकति छुट दिएर यो चाहिँ थोरै विन्डो ड्रेसिङ कतिपय बैंकले गरेको पनि पाइन्छ। यसको के छ भन्दा यो पोइन्ट नम्बर 6 अन्तर्गत कोभिडका कारण कर्जा भुक्तानी गर्न नसकेमा पनि निश्चित समयसम्मका लागि कर्जा वर्गीकरणलाई यथावत राख्न सकिने व्यवस्था गरिएको थियो। अब केही समयसम्म त ऋणीले पैसा तिर्न सकेन भने पनि कर्जाको जुन श्रेणी हुन्छ, वर्गीकरण हुन्छ, त्यो चाहिँ सेम राख्ने। किन भन्दा तपाईको कर्जाको वर्गीकरण खस्किने बित्तिकै प्रोभिजन बढ्छ। प्रोभिजन बढ्ने बित्तिकै बैंकको प्रोफिटेबिलिटीमा सिधै हिट गर्छ। अब ऋणीहरूलाई चाहिँ चालु पुँजी कर्जाको अधिकतम 20% र आवधिक कर्जाको अधिकतम 10% सम्म थप कर्जा प्रवाह गर्न सकिने व्यवस्था राष्ट्र बैंकले गरेको थियो। योबाट बैंकहरूले के गरे भन्दा जसको बिजनेस अलि डामाडोल भएको छ, कमै भएको छैन, उनीहरूलाई अरू लोन दिँदै त्यहीँबाट फेरि इन्स्टलमेन्ट अथवा लोनको ब्याजहरू चाहिँ लिँदै, अनि यो व्यवस्थाले गर्दा चाहिँ तपाईको बैंकको प्रोफिटेबिलिटी अहिले वात्तै बढ्नु अथवा धेरै राम्रो देखिनुमा चाहिँ कारण यो नसोच्नु होला कि सबैले राम्रो व्यवसाय चलेर सबैले लोन तिरेर प्रोभिजन कम भएको होइन। यो कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ बैंकको फाइनेन्सियल अथवा बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसन डेभलपमेन्ट बैंक भनौँ, फाइनेन्स भनौँ अथवा माइक्रो फाइनेन्स भनौँ, यो माइक्रो फाइनेन्सको लागि पनि यस्तै डाइरेक्टिभ छ है, त्यहाँ पनि त्यही अनुसारको रेगुलेसनहरू आछ। र यो चिजले गर्दाखेरि चाहिँ अलिकति सुनिएको हो कि बैंकको फाइनेन्सियल स्टेटमेन्ट जस्तो लाग्छ। र अर्को पोइन्ट हेरौँ, आन्तरिक उत्पादनलाई प्रोत्साहित गरी रोजगार अभिवृद्धिमा सघाउ पुर्याउने अभिप्रायले वाणिज्य बैंकहरूले लघु, साना एवं मझौला उद्यमका क्षेत्रमा 1 करोड भन्दा कम रकम कर्जा क्रमिक रूपले बढाउँदै जाने गरी 2081 असार मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15%, ऊर्जा क्षेत्रमा 10%, कृषि क्षेत्रमा असारसम्ममा न्यूनतम 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको थियो। अब यो चाहिँ तपाईको राष्ट्र बैंकले चाहिँ सेक्टर वाइज तोक्थ्यो ऋण, र न्यूनतम पनि कृषि क्षेत्रमा अथवा यो ऊर्जा क्षेत्र जुन बेसिक नेसेसिटीका चिजहरू हुन्छन् त्यो क्षेत्रहरूमा चाहिँ एउटा फिक्स तोकिदिएर एउटा टाइम पनि दिएको छ। यसले गर्दा त तपाईको बैंकको स्प्रेड कमै हुने हो, यसले गर्दा बैंकको स्प्रेड बढ्दैन। अब यो हिसाबले तपाईँ यो प्रायोरिटाइज सेक्टरमा चाहिँ लोन यति प्रतिशत यति हिस्सा दिनु भनिसकेपछि त्यहाँ पक्कै पनि ब्याजको दर धेरै हुँदैन, त्यस त धेरै जति त रिफाइनेन्सिङ नै हुन्छ। यो कारणले गर्दा बैंकको प्रोफिटेबिलिटी बढ्ने कुरा त कतै छैन। हो, बिजनेस बढेर बढ्नु टोटलमा आफ्नो कुरा हो, तर स्प्रेडको अमाउन्ट चाहिँ एकदम झन घट्न थाल्छ। त्यसको रिजल्ट हामी देख्न सक्थ्यौँ अहिलेको न्युजमा। पोहोर साल यतिखेर स्प्रेड 5.11% घटेर अहिले 3 समथिङमा छ। कोभिडबाट प्रभावित ऋणको हकमा 6 महिना वा सोभन्दा कम अवधिको ब्याज बक्यौता रहेको अवस्थामा कालो सूचीमा समावेश गर्ने प्रक्रिया र 6 महिनाभन्दा बढीको ब्याज बक्यौता नभएको अवस्थामा धितो लिलामी प्रक्रिया 78 असार मसान्तसम्मका लागि हस्तान्तरण गर्नुपर्ने व्यवस्था गरेको छ। भनेपछि अब यो कालो सूची र धितो लिलामी प्रक्रिया त लगभग यो वर्ष गत वर्षमा बने अथवा ऋण तिर्न नसकेहरूको त त्यो त ठप्पै प्राय भएको छ, त्यो कुरालाई रोक्दिया छ। भनेपछि राष्ट्र बैंकले राम्रै ढिल दिएको छ र यिनै ढिलको कारणले गर्दाखेरि चाहिँ नेपालको यो सबै सेक्टरहरूमा अथवा बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसनको जुन प्रोफिटेबिलिटीको कुरा छ त्यो प्रोफिटेबिलिटी चाहिँ बढेको देखिएको भन्ने कुरामा हामी दुईमत छैनौँ, त्यसलाई प्रष्ट रूपमा भन्न सकिन्छ। त्यही भएर नेप्सेमा पनि जुन उछाल आइरहेको छ, बैंकको फाइनेन्सियल स्टेटमेन्ट देखेर उछाल आएको हो भने हामी अलिकति सहज रहनुपर्ने अवस्था रहन्छ। किन भन्दा यो चिज कन्टिन्यू धेरै रहँदैन। खैर अब कोभिड फेरि आएको छ र फेरि पनि कन्टिन्यू रहला। अब कति सन्जेलसम्म कोभिड रहन्छ, गभर्नरज्यूले भर्खरै पनि भनिसक्नु भएको छ कोभिड रहन्जेलसम्म पोहोर साल दिएको सुविधा रहन्छ भनेर। अब त्यसैमा विश्वास गरेर बैंकमा अथवा बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसन अथवा कुनै सेक्टरमा चाहिँ अहिलेको इपिएस हेरेर भविष्यसम्म रहन्छ, त्यही कमाइ नै कन्टिन्यू रहन्छ भनेर फ्युचर फोरकास्टिङ गर्नु चाहिँ हाम्रो अलिकति त्यो चिज चाहिँ हुन्छ जस्तो अथवा त्यसरी फोरकास्ट गर्नु उपयुक्त हुन्छ जस्तो मेरो भ्यूमा लाग्दैन।
त्यही भएर सोचेर लगानी गरौँ, सम्झेर लगानी गरौँ। ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्टहरू ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूको भनौँ एबिसिडी सबै फाइनेन्सियल इन्स्टिट्युसनहरूको फाइनेन्सियल स्टेटमेन्टहरूमा जुन अहिले हामीले एकदम चार्मिङ देखाएको छौँ, एकदम राम्रो प्रोफिटेबिलिटी देखाएको छौँ, यो चाहिँ सस्टेनेबल होइन भन्ने कुरा विचार गरेर सेयर बजारमा लगानी गर्नु हुन सबैलाई अनुरोध गर्दछु। सर्वसाधारण सेयर धनीहरूलाई शिक्षित गराउने अथवा सूचनाको प्रवाह गराउने एउटा उद्देश्य अनुरूप यो च्यानल खोलिएको हुनाले म त्यही अनुरूपको एउटा दायित्व पुरा गर्दैछु। हजुरहरू सबैलाई फेरि पनि धन्यवाद। ओके, थ्याङ्क यू, बाई बाई।